नमस्कार दर्शक बहन, सगरमाथा टेलिभिजनको एसटिभी चार्टमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। प्राध्यापक डाक्टर महेन्द्र लावती, उहाँ वेस्टर्न मेचिगन युनिभर्सिटी अमेरिकामा पोलिटिकल साइन्स एन्ड इन्टरनेसनल डेभलपमेन्टमा प्राध्यापन गर्नुहुन्छ। उहाँको विद्यावारिधि पनि त्यसैमा हो। सात समुद्र पारीको देश अमेरिका, त्यहाँ प्राध्यापनरत डाक्टर लावती लामो समयदेखि नेपालको विकास भएको राजनीतिक घटनाक्रमलाई पनि नजिकबाट नियालिरहनु भएका छ। उहाँ लेखनमा पनि त्यत्तिकै राम्रो र यो विकास भएको घटनाक्रमलाई डाक्टर लावतीले कसरी हेर्नु भएको छ त? नेपालमा संविधान जारी भएको छ, संविधान जारी पश्चात एक खाले अवस्था सिर्जना भएको छ र ठुला राजनीतिक दलहरू बिचको दूरी अलिकति बढेको छ। समग्रमा नेपालको पछिल्लो राजनीतिक घटनाक्रम एउटा प्राध्यापकको नजरमा कस्तो देखियो, उहाँसँग आज विश्लेषणात्मक ढङ्गको कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर। धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो नेपालको नि विकास भएको घटनाक्रमलाई तपाईँ नजिकबाट पनि नियालिरहनु भएको होला भन्ने मैले त्यसरी बुझेको छु। पोलिटिकल साइन्स एन्ड इन्टरनेसनल डेभलपमेन्टमा तपाईँको विद्यावारिधि, तपाईँले प्राध्यापन पनि त्यसैमा गर्नुहुन्छ वेस्टर्न मिसिगन युनिभर्सिटी अमेरिकामा। यो विकसित घटनाक्रमलाई तपाईँको बुझाइ बुझाउन, त्यसपछि म दर्शक बहिनीलाई तपाईँ अरू विषय पनि कुरा गर्नेछु। यो नेपालमा संविधान पनि जारी भयो तर राजनीतिक दलहरूबीच ङ्यारङ्यार र मुरमुर यथास्थितिमै छ, राजनीति स्थिरतातर्फ उन्मुख होला भन्ने कतिपयको पूर्व त्यस्तो अनुमान विश्लेषण थियो, तर घटनाले नतिजाले त्यस्तो देखाइरहेको छैन। बताइदिनुहोस् यो अवस्थालाई कसरी हेरिनुपर्छ? तपाईँले एकदम ठिक भन्नुभयो। अब नेपाली जनताको आकाङ्क्षा चाहिँ राजनीतिक स्थिरता आओस्, देश विकास होस् भन्ने ठुलो आकाङ्क्षा थियो। तर तपाईँले भन्नुभयो जस्तै, अब संविधान लागू हुने बित्तिकै मधेसवादी दल, आदिवासी जनजातिहरूको दलहरूले आन्दोलन गरे, 50औँजना मान्छेहरूको अब मृत्यु भयो होइन। त्यसले गर्दाखेरि उनीहरूको फेरि अब इन्डियाले ब्लकेट गर्यो, 5-6 महिनासम्म आन्दोलन जारी हो, अहिले पनि जारी छ, अब सुस्त रूपमा होला। त्यसले गर्दाखेरि चाहिँ त्यो प्रश्न के देखिन्छ भने, तपाईँले भन्नुको भएको जस्तै, यो संविधान र विशेष गरी संविधानले अप्नाएको सङ्घीयताको खाकाले चाहिँ अस्थिरता ल्याइसक्यो, देखिसक्यौँ हामीले। अब पछि ल्याउँछ भने पछिको पनि सम्भावना धेरै छ, तर अहिले नै अस्थिरता ल्याइसक्यो भन्ने एउटा पाटो त्यो छ। अनि अर्को पाटो चाहिँ अब यो सरकार बदल्ने खेल्ने कुरोहरू चाहिँ, जुन चाहिँ नेपाली जनताले हट्छ होला, कमी हुन्छ होला भन्ने आकाङ्क्षा राखेको थिए, अब त्यो पनि अब जारी नै छ। त्यसले गर्दा यसले यो संविधान र विशेष गरी संविधानले अप्नाएको संहिताको खाकाले चाहिँ अस्थिरता ल्याउँदैन भन्ने प्रश्न देखियो। यो एउटा बताइदिनुहोस् त, किन पिपुलको लेभल त्यो तहको नभएको कारणले हो कि, अथवा लिडरहरूको क्वालिटी त्यो खालको, त्यो क्षमता राख्ने नेतृत्व जो राजनेता हामी भन्छौँ नि, त्यो खालको नभएको कारण हो कि, के कारण हो जसका कारण संविधान जारी भएपछि, किन हामीले बारम्बार ठुला ठुला परिवर्तनहरू गऱ्यौँ नि, 7 सालमा एक खाले परिवर्तन भयो, 17 सालमा पनि एक खालको परिवर्तन भयो, 7-17को जुन घटनाक्रम हेर्दाखेरि राजनीतिक दलहरू बिचको जुन दूरी, एकअर्का बिच आरोप प्रत्यारोप, 17 सालको घटना घट्यो, फेरि 17-46 सालसम्म पञ्चायत एकदलीय निर्दलीय पञ्चायत व्यवस्था चल्यो, अनि 46-63 बहुदलीय प्रतिस्पर्धालाई हामीले अब्बल दर्जाको सिस्टम भन्यौँ, तर त्यहाँ पनि थेगिएन। त्यो अहिलेका जो एक्टर छन्, पोलिटिकल एक्टर, काङ्ग्रेस, एमाले, तत्कालीन माले हुँदै एमाले भएको पार्टी, यिनी नै 46 पछिको जारी भएको संविधान, जो 47 संविधान जारी भयो त्यसलाई अब्बल दर्जाको उत्कृष्ट संविधान भनेर भने, तर त्यही पक्ष फेरि यो संविधान फाल्न च्याप्न तयार भयो, फलत नयाँ आयो, तर यसमा पनि सन्तुष्ट हुन सकेको देखिन। एक्टर उनै छन् तर परिवर्तनकामी उनै भएर आएको छन्, यो अलिक विचित्रको जस्तो देखियो। यसलाई बताइदिनुहोस्, यसलाई कसरी हेरिनुपर्छ, के को उपज हो यो अवस्था चाहिँ? यो चाहिँ अब तपाईँको अगाडिको प्रश्न, अब नेताहरूको कारणले गर्दा हो कि जनताहरूको कारणले गर्दा, मेरो विचारमा दुवैको कारण छ, तर नेताहरू बढी जिम्मेवार भएको हुनाले नेताहरूको बढी रोल छ। तर त्योभन्दा पनि दोस्रो पार्टको क्वेसन चाहिँ, मेरो विचारमा चाहिँ एउटा कुरो छ, जस्तो अब 47 साल 48 सालको संविधानपछि जुन आयो,
त्यसपछि जुन 2006 मा परिवर्तन आयो त्यसको परिवर्तनको बाहक कांग्रेस र एमाले थिएनन् त्यो त हामीले मानौं नमानौं ए माओवादी वा त्यतिखेरको माओवादी नै उले जनयुद्ध गरेर चाहिँ परिवर्तनको बाहक चाहिँ उ भयो र कांग्रेस र एमालेले चाहिँ रिलक्टेन्टली करको कारण चाहिँ केही चाहिँ आत्मसात गरे र अझै पनि केही परिवर्तनहरू आत्मसात नगरिएको देखियो त्यसले गर्दाखेरि चाहिँ अब यहाँ नेपालमा अहिलेको परिवर्तनको समस्या के हो भने परिवर्तनको बाहक चाहिँ दोस्रो राष्ट्रिय चुनावमा उनीहरू हारे संविधान सभाको चुनावमा परिवर्तन नचाहने दलहरू चाहिँ अहिले अगाडि बढेको हुनाले भइसकेको परिवर्तन जस्तो इन्टरिम कन्स्टिट्युसनमा आइसकेको परिवर्तनका बुँदाहरू पनि पछाडि धकेलिए वा कति अब धेरैले यसलाई अब त्यो सवालमा 2007 को इन्टरिम कन्स्टिट्युसन र 2015 को यो नयाँ संविधान दाज्यो भने 2015 को संविधान चाहिँ रिग्रेसिभ छ भनेर भन्ने गर्दछन् औ बताइदिनुस् त तर जनताले नि त्यसैलाई विश्वास गर्यो परिवर्तनको बाघ भनेर माओवादी भन्ने आयो तर माओवादी कर्नरमा पर्यो त्यही पक्ष हावी भयो जसका खिलाफमा माओवादीले आन्दोलन मुभमेन्ट गरेको थियो युद्ध गरेको थियो र हजारौँ मानिस मारिएका पनि थिए अनि तेस्रो छ फेरि नेतृत्व उसको छ अनि यो परिवर्तनमा जुन सरकार फेरबदलको परिवर्तनमा तत्कालीन प्रधानमन्त्रीले बाह्य तागतको उपज भनेर पनि भन्नुभएको छ ल बताइदिनुहोस् यसलाई कसरी हेरिनु बाह्य तागत जो केपी ओलीले जुन खालको समीकरण अहिले बन्यो नि र उहाँलाई हटाउने जो काम भयो बाह्य तागतले यो व्यवस्थापन गर्यो भनेर उहाँले त्यस्तो आरोप पनि लगाउनु अब नेपालमा एउटा समस्या के छ भने अब बाह्य तागतले आफूलाई समर्थन गरेसम्म त्यो ठिक भन्छ सबै पक्ष है यो मैले केपी ओलीजीको कुरा मात्र गरेको होइन चाहे त्यो काङ्ग्रेस होस् चाहे दरबार होस् जसले पनि अब बाह्य तागतलाई गएर खुसामत गर्ने बाह्य तागतले सहयोग गरे ठिक हुने बाह्य तागतले अरूलाई सहयोग गर्यो भने सहयोग गरेका छन् कि छैनन् आफूलाई सहयोग गरेन भने चाहिँ त्यो बाह्य तागतको कुरोहरू ल्याउने त्यसले गर्दा यो एउटा विडम्बना छ नेपालमा अब एटलिस्ट अब इन्टर्नल अफेयर्समा एटलिस्ट फरेन रिलेसनमा सबै शक्तिहरूले एउटा साझा एजेन्डा बनाउनु बनाएको भए आपसमा लडिन्छ आपसमा भिडिन्छ अब राजनीति भनेको प्रतिस्पर्धा हो त्यो स्वाभाविक घरिको प्रधानमन्त्री होला घो घरिको शक्तिमा होला होइन त्यो भइदिएको भए हुन्थ्यो तर हाम्रो चाहिँ के छ भने अब खालि अब जे कुरा गर्नु पनि अब बाह्य शक्तिलाई सहयोग लियो सहयोग दिएसम्म ठिकै अब त्यसमा अब केपिजीकै कुरा भनौँ न अब केपिजीलाई उहाँलाई चिन्ने र इन्डिया नेपालको सम्बन्धलाई निहाल्ने मान्छेहरूले केपी ओलीलाई बनाउने इन्डियाको ठुलो हात छ भनेर भन्छन् उहाँको बिरामी हुँदादेखिको खर्चदेखि लिएर चुनावको खर्चदेखि लिएर अन्य धेरै कुरोहरूमा चाहिँ केपी ओली अहिले जे हुनुभयो उहाँको आफ्नो औकातले पनि हुनुभएको होला तर इन्डियाको ठुलो सहयोग थियो भनेर भन्ने गर्दछन् त्यसले गर्दाखेरि अब आफूले सहयोग लिने आफूलाई सपोर्ट गर्दा ठिक हुने अरूलाई गर्दा बेठिक हुने भन्ने कुरो चाहिँ अब त्यो एउटा उहाँमा मात्र होइन अरू धेरै अब सबैले इन्डियाकै सहयोग लिन्छ भन्ने होइन तर नेपालमा अब ठुल्ठुला धेरै नेताहरूले चाहिँ इन्डियाको सहयोग लिन्छन् आफूलाई परेको बेला ठिक भन्छन् अरूलाई सहयोग गरेको बेला त्यो बेठिक भनेर भन्ने चलन चाहिँ देखिएको छ तपाईँ एउटा राजनीति शास्त्रको प्राध्यापक तपाईँको बुझाइमा हाम्रो विकास भएको राजनीतिक घटनाक्रमले के सङ्केत गर्छ त यो सिस्टम जुन हामीले अभ्यास गर्ने प्रयत्न गरिरहेछौँ यो सर्भाइभ गर्दै अघि बढ्ने लड्दै भिड्दै एउटा परिपक्वता आउने अवस्थातर्फ उन्मुख छ कि अथवा कुनै भड्कालोमा पर्ने खतरातर्फ उन्मुख छ किनभने लिडरसिपको क्वालिटीका कुरा र जनताको मतलाई हेर्दाखेरि साला खाला जनतामा निराशा बढेको छ र आकर्षण नेतृत्व पङ्क्तिप्रति देखिएको छैन र मानिसमा कता कता के महसुस गर्न थाल्यो भने के भएको यो हामीले हरेक खाले सिस्टमको अभ्यास गऱ्यौँ जुन सिस्टममा आए पनि जनतालाई त्यसको लाभ प्राप्त नहुने यस्तो पनि हुन्छ भन्ने दृष्टिकोण आउन थाल्यो के त्यसमा अब जनताको आकाङ्क्षा धेरै थियो अब धेरै आकाङ्क्षाहरू समेटिएका छैनन् यहाँ धेरै बदमासी भएका छन् जस्तो भ्रष्टाचार कुशासन आदि अब प्रत्यक्ष रूपमा परोक्ष रूपमा धेरै फटाइ भएका छन् त्यसले गर्दा जनतामा असन्तुष्टि हुनु स्वाभाविक हो तर म यहाँलाई एउटा कुरा के राख्न चाहन्छु भने नेपालको इतिहास हेऱ्यौँ भने लङ टर्ममा एटलिस्ट पोजिटिभ पक्षहरू पनि छ जस्तो उदाहरणको लागि पञ्चायतकालमा प्रायःसो सबै जनतालाई राजाको सपोर्ट नगरिकन वा राजावादी नभइकन बाँच्ने अवस्था थिएन उनीहरूलाई चोइस थिएन जनतालाई
47 सालको आन्दोलनपछि कम्तीमा दुईटा ठुलठुला दलहरू निस्के कांग्रेस र एमाले अब जनताले कमसेकम एउटालाई मन परेन भने अर्को छान्ने अवसर त पाए नि उलाई चोइस बढेर गयो यो 2006 को आन्दोलनपछि ए माओवादी वा माओवादी पनि ठुलो भयो तराईमा मधेसवादी दलहरू पनि सशक्त रूपमा आए भनेपछि एटलिस्ट तराईको मान्छेहरूलाई चाहिँ चारवटा दलमा चुज गर्ने उनीहरूलाई अप्सन्सहरू छ पहाडमा कमसेकम तिनवटा भनौँ अब राप्रापा मार्काहरूलाई पनि लिने भए चारवटा भनेर भनौँ त्यसले गर्दा जनताको आकाङ्क्षाहरू सबै मेटिएको के अरे पुरा भएका छैनन् तर हामीले यो बिर्सनु हुँदैन कि जनतालाई चोइसहरू बढेर गएको छ राजनीतिक रूपमा एउटा पक्ष त्यो छ अनि अर्को पक्ष चाहिँ तपाईँ इतिहास यो लोकतन्त्रको इतिहास संसारभरि हेर्नुहोस् त्यो एकपल्ट आन्दोलन गरेर अर्को चुनाव गरेर नै बित्तिकै यो स्मुथली जाँदैन तपाईँ बेलायतकै हेर्नुहोस् अमेरिकाकै हेर्नुहोस् भारतकै हेर्नुहोस् जो चाहिँ लोकतन्त्रहरू स्थापित भए वा स्थापित हुने बाटोमा छन् भनेर भनिन्छ उनीहरूलाई पनि वर्षौँ दशकौँ अब अमेरिका अब युकेलाई त अब सदियौँ लाग्यो होइन अब भारतले अब 60-70 वर्षपछि पनि अब प्रत्येक चुनाव त गरिरहेको छ तर सबै कुरा सुल्झेको छैन त्यसले गर्दा यो लोकतन्त्रलाई अध्ययन गर्ने मान्छेहरू के भन्छन् भने लोकतान्त्रिकरण चाहिँ त्यो सुदृढ हुनुको लागि समय चाहिँ लाग्छ र मलाई आशा छ नेपालमा त्यो हामी त्यो बाटोमा सबै कुरा पुगेको छैन धेरै निराशाहरू छन् त्यो म स्वीकार्छु तर पनि एउटा न्यूनतम लोकतन्त्रको चाहिँ हामी बाटोमा लागेको छौँ कि त्यसको एउटा इन्डिकेटर के हुन्छ देखिन्छ भने जस्तो अब 2002 शेरबहादुर देउपालाई फालेर राजा ज्ञानेन्द्रले इन्डाइरेक्टली डिसमिस गरे 2005 आफै लिए उनले 2006 पनि थाम्न सकेन नि त भनेपछि एउटा न्यूनतम हामीले बोल्नु पाउनुपर्छ हामीले लेख्नु पाउनुपर्छ हामीले ती बेसिक आधार हुन् त्यसमा चाहिँ ती सवालहरूमा चाहिँ मेरो विचारमा नेपाली जनताहरू राजनीति सहर बजारका जनताहरू चाहिँ त्यो कुरोमा चाहिँ एउटा सहमति जस्तो त्यो एउटा न्यूनतम आवश्यकता हो भनेर मेरो विचारमा पुगेका छन् त्यसले गर्दाखेरि चाहिँ त्यसले अब हामीले डेमोक्रेसीले जे जे दिनुपर्ने हो त्यो सबै भइसकेको छैन तर पनि केही न केही चाहिँ दिएको छ है नेपालमा भन्ने मेरो विचारमा त्यसरी लङ टर्म हिसाबले हेऱ्यौँ भने हामी केही प्रगतिको लोकतान्त्रिक प्रगतिको पक्षमा पनि छौँ त्यसो भन्दैमा अब एकोर प्रगतिका प्रगति जान्छ भन्ने छैन किनभने संसारभरिको डेमोक्रेसीको लहर हेर्ने हो भने के देखिन्छ भने वेबमा देशहरू डेमोक्रेटाइज भएका छन् तर सबै स्थापित भएका छैनन् केही केही फेरि त्यो वेब फर्केको छ र अहिले आएर चाहिँ यो विशेष गरी 1990 पछि चाहिँ एक तरिकको यो डेमोक्रेटाइजेसन स्टडी गर्ने स्कलरहरूले के भन्छन् भने चाहिँ अहिले चाहिँ अब सब कसैले पनि डेमोक्रेसी नभनिकन उनीहरूले लिजिटिमेसी पाउँदैन त्यसले गर्दा डेमोक्रेसी भन्छन् चुनाव पनि गर्छन् तर त्यसलाई चाहिँ अब यताउति गर्ने इन्फ्लुएन्स गर्ने त्यस किसिमको समस्या चाहिँ अहिले देखा परेको छ बेसिक भोट हाल्ने अधिकार स्थापित भयो तर त्यो चुनावलाई म्यानिपुलेट गर्ने अन्य पार्टिसिपेसनको नाममा म्यानिपुलेट गर्ने आदि इत्यादि काम चाहिँ देखेको छ त त्यसले गर्दाखेरि कमसेकम न्यूनतम कुरोमा चाहिँ संसारमा पनि र नेपालमा पनि न्यूनतम कुरोहरूमा चाहिँ केही मात्रामा अगाडि बढेको चाहिँ छ जस्तो मलाई लाग्छ प्रजातन्त्र अर्थात् बहुदलीय प्रतिस्पर्धा जो मानिसको डेमोक्रेटिक राइटको हामी कुरा गर्छौँ नि त्यस बेला मात्रै प्रजातन्त्रको सार्थकता हुन्छ जब त्यो देशका नागरिकमा ज्ञान एजुकेसन शिक्षा शिक्षित हुन्छन् अनि आय आर्जनको चरम रूप अर्थात् त्यो कसैको प्रलोभनको शिकार नबन्ने अवस्थामा पिपुल पर्छ त्यस्तो बेला मात्रै डेमोक्रेसीले सर्भाइभ गर्छ अर्थात् त्यसको औचित्य पुष्टि हुन्छ अन्यथा जहाँ निरीह कमजोर प्रभावमा पर्ने जस्तो हामी भन्छौँ ब्यालेट र बुलेटको कुरा गर्दाखेरि ब्यालेटले त्यस्तो ठाउँमा जित्छ जब जनतामा त्यो चेतनाको स्तर हुन्छ यो भन्ने यो दृष्टिकोण पनि राखिन्छ तपाईँ एउटा पोलिटिकल साइन्सको एउटा प्राध्यापक भएको हुनाले यो दृष्टिकोणलाई कसरी हेरिनुपर्छ एक थरीको मान्छेले जो दृष्टिकोण यो तर्कहरू गरेका छन् जस्तो गरिबी भएको ठाउँमा डेमोक्रेसीलाई गरिबी र विविधता भएको ठाउँमा डेमोक्रेसीलाई सस्टेन गर्न गाह्रो छ भनेर तर अर्को थरीको स्कलर्सहरूले के पनि देखाएको छन् भने जस्तो रिपिटेड इलेक्सन्स भयो भने जस्तो अफ्रिकाको कन्टिनेन्ट जहाँ चाहिँ अब डेमोक्रेसी विकासको लागि त्यो चाहिँ एकदम अधोगतिमा गयो भनेर भनिन्थ्यो लास्ट दुई दशक जति चाहिँ त्यहाँको स्कलर्सहरूले नयाँ ट्रेन्ड पाएका छन् रिपिटेड इलेक्सन्स र विशेष गरी कम्पिटेटिभ पोलिटिकल पार्टिजहरू भएको ठाउँमा चाहिँ डेमोक्रेसी चाहिँ अब ब्रेकडाउन हुनु छोड्यो अरे सस्टेन त्यहाँ पनि सबै कुरा भएको छैन तर कम्तीमा पनि न्यूनतम डेमोक्रेसीहरू चाहिँ त्यहाँ इस्टाब्लिस हुन थाले तपाईँ इन्डियाकै कुरा गर्नुहोस् न इन्डियामा 1975 त कङ्ग्रेस आइले वा त्यतिखेरको इन्डियन नेसनल कङ्ग्रेसले एक छत्र रूपमा चुनाव जित्थ्यो अब अहिले चाहिँ अब दुईवटा ठुला ठुला पार्टी छन् तर असङ्ख्य वा धेरै रिजनल पार्टीहरू छन्
होइन त्यसले गर्दाखेरि चाहिँ त्यहाँको डेमोक्रेसी भाइब्रेन्ट छ भनेर भनिन्छ किनभने सबैको आवाज त आउनु थाल्यो नि त अब दलितको पनि बहुजन समाज पार्टी वा अन्य अन्य विभिन्न लिङ्ग्विस्टिक्स ग्रुपहरूको रिजनल राष्ट्रियवादी ग्रुपहरूको पनि स्वरहरू आउनु थाल्यो आएपछि त्यो भाइब्रेन्ट भयो र एक थरीले के पनि भन्छन् भने अब यदि इन्डियामा कुनै डिक्टेटरसिप केन्द्रमा डिक्टेटरसिप आउनु थाल्यो भने त्यही रिजनल पार्टीले त्यसको रेजिस्ट गर्छ किनभने उनीहरूको इन्ट्रेस्ट त उनीहरूको हक अधिकार त खोसिन्छ नि त त्यसले गर्दाखेरि चाहिँ इन्डियाको मैले किन कुरा गरेको इन्डिया नेपालभन्दा धनी होला र पनि इन्डिया संसारभरिको देशहरूमा गरिबै देश हो होइन त्यसमाथि 1940s जब इन्डिया डेमोक्रेसी बन्यो त्यतिखेर त अहिलेको भन्दा गरिब थियो भनेपछि साधारणतया संसारभरिको देशहरूलाई स्टडी गर्ने स्कलरहरूले के पाएको छ भने अधिकांश देशहरूमा गरिब देशहरू छन् भने त्यो डेमोक्रेसीलाई संस्थापन गर्न समस्या चाहिँ नभएको होइन तर त्यसो भन्दैमा गरिब देशहरूमा वा अनपढ अशिक्षित भएको देशहरूमा डेमोक्रेसी असम्भव भन्ने होइन जस्तो एउटा तपाईँ लिनुहुन्छ इन्डिया मात्र होइन त्यस्तो अपवादहरू छन् कोस्टारिकाको कुरा गर्नुहोस् बोत्सवानाको कुराहरू गर्नुहोस् तिनीहरू पनि अब धनी वैभवशाली देशहरू चाहिँ होइनन् तर ती देशहरूले चाहिँ अब डेमोक्रेसीलाई केही मात्रामा संस्थागत गर्न सकेका छन् त्यसले गर्दाखेरि अब खालि प्रश्न हो चाहिँ नेतृत्व वर्गले चाहिँ कस्तो किसिमको संरचना अप्नाउने कस्तो किसिमको नीतिहरू अप्नाउने जसले गर्दाखेरि चाहिँ जनताको सपोर्ट चाहिँ डेमोक्रेटिकप्रति हुन्छ कि नन डेमोक्रेटिक लिडर्स नन डेमोक्रेटिक रिजिमप्रति चाहिँ हुँदैन भन्ने कुरो च्यालेन्ज चाहिँ हो अहिले यस्तो माने ताठा बाठा र फटा भन्छ नि जाली फटा गाउँले भाषा प्रयोग गर्नु जाली फटाहरूलाई लाभ हुन्छ त्यसको दृष्टान्त चाहिँ भारतमा यहाँले बडा सही कुरा भन्नुभयो उनीहरूको 60 वर्षभन्दा बढ्ता एउटा इतिहास प्रजातान्त्रिक इतिहास त्यो अभ्यास उनीहरू गरिरहेको छ तर छिमेकी हाम्रो छिमेकी प्रदेश भारतको बिहारमा लालु यादव जस्ता मानिस त्यहाँ निर्वाचित भएर हावी भएका छन् अरूको त्योभन्दा अलिक राम्रो छवि देखिँदा त्यस्तो देखिनुपर्ने तर त्यस्तो हुन सकेको छैन अफ्रिकन नेसनलका यहाँले अफ्रिकाको कुरा गर्नु त्यहाँ पनि त्यो पार्टी त्यत्रो एउटा एक्सर्साइज गरेर त्यत्रो समर्पणका साथ आएको नेल्सन मण्डेलाको पार्टी त्यो अहिले अल्पमतमा पर्यो भनेर भनियो यो समग्रमा हेर्दा नि त्यो गरिबी र प्रजातन्त्र जबसम्म त्यो नेतृत्व त्यो क्वालिटीको जो राजनेता हामी भन्छौँ नि जबसम्म त्यस्तो नेता प्राप्त हुँदैन तबसम्म पिपुलले सबभन्दा बढ्ता दुःख पाउँछ टाटा बाठाले मात्रै लाभ प्राप्त गर्छन् त्यसको प्रत्यक्ष उदाहरण लालु यादवहरू जस्ता हुन् है भनेर यो दृष्टिकोण पनि राख्ने गर्छन् कि अब यो यो पक्षलाई चाहिँ कसरी मनन गर्ने हुन् त यो एज अ प्रजातन्त्रसँग यसको मेल छैन भन्ने विषय होइन कि प्रजातन्त्र राम्रै गर्छ तर यो पार्ट पनि छ त्यो पार्ट पनि छ तर यो डेमोक्रेसीमा एउटा हामीले चाहिँ के चाहिँ मान्नुपर्छ भने इभन अमेरिकामा अमेरिकाको डेमोक्रेसी भनेको हुने खानेले बढी इन्फ्लुएन्स गर्ने डेमोक्रेसी हो त्यसले गर्दा यो सबै डेमोक्रेसीमा चाहिँ अब जनता पनि मोबिलाइज भए मुभमेन्ट गरे आफ्नो अधिकारको लागि लडे भने त्यसले जनतालाई साथ दिन्छ तर जनताहरू अलिक चुपचाप बसे भने चाहिँ फेरि जोसँग पैसा छ जोसँग शक्ति छ उसले चाहिँ डेमोक्रेसीलाई बढी इन्फ्लुएन्स गर्छ त्यो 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 चाहिँ हो एउटा डेमोक्रेसीको कमजोरी भनेको त्यो पक्ष हो तर डेमोक्रेसी सम्बन्धी के भन्छन् भने स्कलर्सहरूले अन्य कुनै पनि व्यवस्थाभन्दा यी कमजोरीको बावजुद पनि डेमोक्रेसी चाहिँ जनताप्रति बढी रेस्पोन्सिभ छ भन्ने चाहिँ छ अब त्यसमा अब जस्तो साउथ अफ्रिकाकै एएनसीको कमजोरी हुनु मेरो विचारमा त्यो पोजिटिभ पक्ष हो है एउटै मात्र पार्टीले चाहे त्यो इन्डिपेन्डेन्टको गरेको पार्टी ल्याएको पार्टी होस् उसले एकछत्र शासन चाहिँ गर्नु हुँदैन कम्तीमा त्यहाँ दुईवटा पार्टी वा बढी पार्टी कम प्रतिस्पर्धात्मक चुनाव चाहिँ हुनुपर्छ अनि अर्को दोस्रो कुरो नि अब लालु यादवको हिसाबमा लालु यादवलाई अब इन्डियाको विशेष गरी अङ्ग्रेजीमा लेखिने पत्र पत्रिकाले धेरै उडाउँछन् तर उनी कस्तो हुन् भने उनले एउटा जाति समुदाय जुन चाहिँ तल्लो समुदायहरू वा जाति भनेर भनिन्छ नि उनीहरूको आवाज चाहिँ उसले निकाल्न सक्यो त्यसकारण उनले चुनाव जितिरहे होइन त्यसले गर्दा त्यसको नेगेटिभ पक्ष पनि छ उनको साथ अब भ्रष्टाचार बढ्यो भन्ने पनि छ होइन तर उनले किन चाहिँ भ्रष्टाचार गर्दा गर्दै पनि चुनाव जित्यो भन्दाखेरि चाहिँ उनले एउटा त्योभन्दा अगाडि आवाज नआएको समुदायको उनले चाहिँ आवाज चाहिँ ल्याए त्यो त्यो पोजिटिभ पक्ष पनि छ त्यसले गर्दा दुवै जाँचौँ नेगेटिभ पक्ष के हो पोजिटिभ पक्ष के हो त्यसले गर्दा उनको कन्ट्रिब्युसन के हो भनेर चाहिँ मेरो विचारमा हेर्दाखेरि चाहिँ अब त्यहाँ पनि अब
बारम्बार चुनावमा त चीफ मिनिस्टरहरु चेन्ज भयो नि त पार्टी दलहरु चेन्ज भयो नि त्यसलाई म चाहिँ पोजिटिभली हेर्छु लालुको पनि एउटा जमानामा आउनु थियो आए त्यसपछि नीतीश कुमार आए पछि अर्को को आउला हैन त्यो एउटा त्यो भनेको चाहिँ लोकतन्त्रको पोजिटिभ पक्ष हो त्यसले गर्दा चाहिँ विभिन्न भ्वाइसहरुको चाहिँ त्यहाँ चाहिँ रिप्रेजेन्टेसन हुन्छ हैन जस्तो लालुकै कुरा गर्दा त नीतीश कुमार त तुलनात्मक पपुलर छन् पढ लेखेन मान्छे अहिले समाजलाई राम्ररी रेस्पोन्स पनि गर्छन् तर लालुको ट्रिटमेन्ट त्यस्तो छैन अनि सबभन्दा ठुलो पार्टी भयो तर उनका छोरा छोराहरूलाई नै त्यही गरी उनले आफ्नो एउटा हैसियतमा राखे यसरी हेर्दाखेरि त्यो प्रजातन्त्रको उपयोग चाहिँ शुद्ध आफ्नो र आफ्नो परिवारजनका लागि प्रयोग भएको त्यस्तो देखिन्छ क्या त्यस कारणले मैले यस अर्थमा पनि भने अनि त्यो एकदम ठिक हो तर त्यो कुरो नि यहाँ के इन्डियाको स्टडी गर्नेले के हुन्छ भने त्यो लालुमा मात्र लिमिट छैन अहिले इन्डियामा डाइनास्टिक पोलिटिक्स चलिरहेको छ र त्यो डाइनास्टिक पोलिटिक्स हामीले सत्य हेर्दाखेरि अब गान्धी परिवारमा मात्र होइन अन्य जस्तो अब काश्मीरको पहिला अब्दुल्लाको छोरा फारुक अब्दुल्ला अहिले उसको छोरा भनेपछि नातिमा होइन त्यस्तो विभिन्न अब सिन्धियाहरूको होइन विभिन्न अब बाबु त्यसपछि छोरा र कञ्चनचन्द्र भन्ने एकजना इन्डियाको ठुलो अमेरिकामा पढाउँछन् अध्ययन अनुसन्धान गर्छन् उनले एउटा नयाँ किताब निकालेछन् क्या इन्डियामा डाइनास्टिक पोलिटिक्स त्यो छ अब त्यो हुनुको विभिन्न कारणहरू होला होइन तर मैले चाहिँ भन्नु खोजेको लालुले पनि त्यो लागू गरे तर त्यो डाइनास्टिक पोलिटिक्सको सबै दोष चाहिँ लालुलाई मात्र नदिउँ अरू त्यहाँको अब बाठाज मजासँग बोल्ने राम्रोसँग इन्टरभ्यू दिने अङ्ग्रेजीमा लेख्ने त्यो सबै धेरैले सबैले त नभनौँ धेरैले त्यो चाहिँ डाइनास्टिक पोलिटिक्स चाहिँ इन्डियामा लागू गरेका छन् हाम्रो चाहिँ सीमा जोडिएको हुनाले अलिक बढ्दा हामीलाई प्रभाव पार्ने अब तपाईँ नेपालको जातिगत जाति समूहका बारेमा बढी कलम तपाईँ चलाउनुहुन्थ्यो एक समय अब विकास भएको घटनाक्रम हेर्दा नेपालमा जो जाति जनजातिको हामी कुरा गर्छौँ नि त्यो त्यो प्रयोग गर्ने त्यो समूहहरू चाहिँ कुनै न कुनै रूपमा निरीय भएको कर्नर परेको घटनाक्रमले त्यस्तो देखियो यो यो अवस्थालाई चाहिँ जसरी प्रजातन्त्रको हामी अभ्यासको कुरा गर्छौँ 62-63 72-73 सालसम्म आइपुग्दा 10 वर्षको अन्तरालमा त्यो जाति जनजातिहरू तिनीहरूको आवाज झिनो मसिनो कमजोर देखियो यो यो के को कारण हो यो म त्यसमा पहिला दुईवटा कुरा भन्छु सुरुमा अब जस्तो अब मैले अध्ययन गर्ने मध्ये लोकतान्त्रिकरणमा आदिवासी जनजाति दलित मधेसीहरूको अब हक अधिकार प्रतिनिधित्व भन्ने अब त्यसलाई चाहिँ नेपालमा जातिगत भनेर बुझिन्छ मेरो तर्क चाहिँ के छ भने नेपालमा नेपालको सृजना वा सृष्टि नेपाल बनाएदेखि नै पृथ्वीनारायण शाहको पालीदेखि नै नेपालमा जातीयता थियो फरक के पृथ्वीनारायण शाहको पालादेखि एकल जातीयता हामीसँग देशमा थियो एउटा जातिले अब सबै कुरोमा धेरैजसो कुरोमा वर्चस्व अब अब्बाद त यता कुदा जाँपिन हुन्छ होइन तर एक छत्र रूपमा वर्चस्व चाहिँ 250 अब 250 वर्षदेखि थियो अब 1990 चाहिँ के देखियो भने चाहिँ त्यो लोकतन्त्रसँगै चाहिँ यो पिछडा पढिएको वा मार्जिनलाइज भनेर जुन चिनिन्छ आफ्नो प्रतिनिधित्व कम भएका समुदायहरूको चाहिँ उनीहरूको आवाज बढी आउन थाल्यो त्यसले गर्दा मैले भन्ने गरेको चाहिँ 47 सालदेखि बहुजातीय आवाजहरू आउन थाल्यो त्योभन्दा पहिला एकल जातीय राज्य थियो त्यो पनि जातीय अझ त्यो त महाजातीय राज्य हो होइन अब अहिले आएर चाहिँ समाज बहुजातीय छ भनेपछि त मान्छे बहुजातीय छन् भनेपछि सबैले आवाज त निकाल्न थाल्छन् नि त्यसले गर्दा चाहिँ उनीहरूको बहुजातीय आवाज चाहिँ देखिएको हो त्यो जातीय होइन त्यसले गर्दाखेरि चाहिँ त्यो कुरो चाहिँ मेरो विचारमा एउटा कुरा प्रष्ट हुनुपर्छ जस्तो लाग्छ अनि अर्को कुरो चाहिँ यो आन्दोलनहरू भनेको नि कस्तो चिज भने एउटा पोलिटिकल साइन्समा एउटा कलेक्टिभ एक्सन प्रब्लम भन्छ है अब तपाईँ हामी सबैको इन्ट्रेस्ट चाहिँ हामी आज अब भनौँ न यहाँ नेताहरूले मनपरी गरिरहेका छन् हामी सबै त्यो असन्तुष्ट जनताहरू सिंहदरबारमा गएर भने त यहाँ लाखौँको त्यो ऊ हुन्छ होइन सिंहदरबारमा गएर नेताहरू यस्तो फटा नगर भन्यो भने त नेताहरूले त रोक्छन् नि त वा कम गर्छन् नि त तर हामी गर्दैनौँ किनभने मान्छे एउटा ऱ्यासनल ह्युमन बिइङ रे क्या आफ्नो फाइदा हेर्छ अरे क्या ए होइन जीवरामजी जानुभयो हुन्छ नि म किन जाने म मेरो लेखन पढन गर्नु छ मेरो पैसा कमाउनु छ मेरो के लेख्नु छ होइन मेरो पढ्नु छ मेरो अफिस जानु छ भनेर त्यो त्यहाँ जानु त मान्छेको अब टाइम दिनु पऱ्यो बस चढेर जानु पैसा खर्च गर्नु पऱ्यो त्यसले गर्दा त्यो कलेक्टिभ एक्सन भन्ने यो सोसल मुभमेन्ट गर्नु चाहिँ च्यालेन्जहरू धेरै छ होइन अब यो आदिवासी जनजातिहरूको मधेसीहरूको दलितहरूको आन्दोलन पहिलाको दाँजोमा अझै पनि बढेको छ तर अहिले आएर अलिक सुसुप्त भएको जस्तो पनि देखिन्छ भोइस चाहिँ कमजोर होइन आवाज
आवाज कमजोर देखिएको छ यो एउटा कारण चाहिँ के हो भने सधैँभरि धेरै जनतालाई ततै राख्न सकिँदैन तर त्यसो भन्दै म फेरि भोलि तातिँदैनन् भन्ने होइन है किन भोलि तातिन्छ हैन तर अब त्यसको एउटा पोलिटिकल अपर्चुनिटी पनि एउटा मुभमेन्ट चाहिँ एक्सप्लोड हुनको लागि मुभमेन्ट सशक्त हुनको लागि पोलिटिकल अपर्चुनिटीहरू पनि तयार हुनुपर्छ र अन्य विभिन्न कुराहरू चाहिँ तयारीका संगठनहरू आदि इत्यादिहरू तयार हुनुपर्छ भनेर भन्छन् त्यसले गर्दाखेरि अहिले आदिवासी जनजातिहरूको मधेसीहरूको त भोइस अझै पनि केही मात्रामा सशक्त छ होइन आदिवासी जनजाति र दलितहरूको भोइस अलिकति सुसुप्त अवस्थामा आएको हो कि भन्ने पनि छ र त्यो चाहिँ विशेष गरी यो दोस्रो संविधान सभाको चुनावले गर्दा पनि थोरै प्रतिनिधित्व भयो त्यसले गर्दा अलिक उनीहरूमा नैराश्यता आयो भन्ने पनि छ त्यसमा पनि एउटा दुई तिनवटा कुरा हामी प्रष्ट हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ मधेसीहरूको सवालमा हेर्ने मधेसीहरूको 64 सालको दाँजोमा सिट सङ्ख्या घट्यो उनीहरूको भोट सङ्ख्या मत सङ्ख्या घटेको छैन खासै घटेको छैन पर्सेन्टेजको 1% पनि घटेको छैन उनीहरू डिभाइडेड भएको कारणले डिभाइडेड भएर गए उपस्थिति कमजोर देखियो उपस्थिति सिट कम जिते आदिवासी जनजातिको सवालमा 64 सालमा आदिवासीको विभिन्न पार्टीहरूले 2% सिट जितेको थिए दोस्रो संविधान सभामा 4% सिट के अरे सरी मत पाएका छन् 2% त्यतिखेर पाए अहिले 4% मत पाएका थिए उनीहरू कमजोरी छैनन् भन्नाले उनीहरूको डिक्लाइन भएको होइन तर उनीहरूको आवाज सशक्त भइसकेको छैन त्यसले गर्दाखेरि चाहिँ अहिले उनीहरूमा पनि केही मात्रामा नैराश्यता नभएको होइन नैराश्यता छ तर तथ्याङ्कहरूलाई केलाउँदाखेरि चाहिँ त्यो बढ्ने क्रम चाहिँ जारी नै छ एटलिस्ट दलगत रूपमा चाहिँ र अर्को पक्ष चाहिँ के छ भने नि अब नेपालमा अब यो दोस्रो संविधान सभामा चाहिँ तथाकथित जातीय मुद्दाका उहरू हारे भनेर भन्ने गरिन्छ तर हाम्रो नेपालको निर्वाचन प्रणालीलाई हेर्ने हो र निर्वाचन प्रणालीको उसलाई हेर्ने भने एउटा इन्ट्रेस्टिङ फ्याक्टर देखिन्छ क्या र त्यो चाहिँ त्यसले पनि डेमोक्रेसी चाहिँ केही मात्रामा काम गरेको हो कि जस्तो इन्डिकेट गर्छ जस्तो 48 सालमा काङ्ग्रेसले मेजोरिटी ल्यायो उसले 51 सालमा त्यो मेजोरिटी कायम गर्न सकेन अनि गएर 56 सालमा ऊ फेरि मेजोरिटी आयो 64 सालमा ए माओवादी ठुलो पार्टी बन्यो अहिले दोस्रो संविधान सभामा उसले ठुलो पार्टी मेन्टेन गर्न सकेन भनेपछि त जनताले त यहाँ त त्यो एन्टी इन्कम्बेन्सी भन्छ क्या जनताले एउटै पार्टीलाई चाहिँ खालि बहुमत दिँदैन रहेछ नेपालमा भनेपछि जनताले आफ्नो विवेकले काम गरिरहेको छ उसलाई मन परेन उसले भोट दिँदैन र अहिले जस्तो अघिको प्रश्नसँग पनि यो मिल्छ यो 64 सालमा सबभन्दा ठुलो भएको माओवादी पार्टी दोस्रो संविधान सभामा किन हार्यो भने त नेपालमा देखिने एन्टी इन्कम्बेन्सी ट्रेन्डले इस्युले होइन कि ऊ सत्तामा धेरै बस्यो ऊ ठुलो पार्टी थियो त्यसले गर्दा त्यो ट्रेन्डलाई हेर्ने हो भने माओवादी हार्नु नै थियो उसको इस्यु हार्यो हारेन आफ्नो ठाउँमा छ तर माओवादीले त्यो इस्युहरू बोकेको भए पनि नबोकेको भए पनि नेपालको यो चुनावको इतिहासले चाहिँ माओवादी हार्ने थियो भनेर इन्डिकेट चाहिँ गर्छ त्यसले गर्दा यो अब अहिले आएर चाहिँ किन चाहिँ अब के अरे परिवर्तनकामी पार्टी चाहिँ दोस्रो संविधान सभामा हार्यो भन्दा चाहिँ त्यो एउटा त्यो नेपालमा देखिने एन्टी इन्कम्बेन्सीको फल पिन हो अब त्यो बाई डिफल्ट भनौँ बाई के कारणले गर्दा भनौँ अब परिवर्तन नचाहने पार्टीहरू काङ्ग्रेस र एमाले दोस्रो संविधान सभामा जित्नुको एउटा कारण त्यो पनि हो तर हँसिया र हथौडा चुनाव चाहिँ कम्युनिस्ट क्यारेक्टरको त्यो समग्र जोड्दा त सबभन्दा ठुलो तागत त नेपालमा त्यही छ नि त हिजोभन्दा कमजोर त भएको छैन फेरि त्यो पनि तपाईँ हेर्नुहुन्छ भने पहिलो संविधान सभा र दोस्रो संविधान सभामा दोस्रो संविधान सभामा आएर उनीहरूको मत खस्केको छ यो आफूलाई कम्युनिस्ट भन्ने पार्टीहरूको मत अन्तत्वगत एन्टी कम्युनिस्ट वेभ आउँछ आउँदैछ क्रमशः त्यो बढ्दैछ भन्ने तपाईँको बुझाइ एन्टी अब त्यो त्यसमा ऊ छ अब कस्तो भने नेपालमा चाहिँ के भने धेरै यहाँ पार्टीहरूले आफूलाई कम्युनिस्ट पार्टी भन्छन् पहिलो कुरो है म उनीहरूलाई कम्युनिस्ट पार्टी नै भन्दिनँ होइन तर पिपुलको जो लेभल छ नि त्यसरी मसिनो ढङ्गले बुझ्दैन तपाईँ हामी जसरी बुझिरहेको छ उसले त केलाई भोट हाल्ला कम्युनिस्टलाई किन बाबु गरिबलाई दिन्छ अथवा मुलुकको हित गर्छ देशभक्त हुन् भन्ने त्यस्तो भ्रम त पहिलेदेखि छरेको छ नि त त्यो कारणले एउटा काहीँ न काहीँ आकर्षण भएको हुनसक्छ अनि त्यो आकर्षण छ होइन अब कम्युनिस्टहरूले गरिबको कुराहरू धेरै उठाउँछन् होइन र अब काङ्ग्रेसको दाँजोमा कतिपय कम्युनिस्टहरू यो वर्गीय सवालमा बढी सेन्सिटिभ बढी रेस्पोन्सिभ पनि आफूलाई कम्युनिस्ट भन्ने पार्टीहरू नभएका चाहिँ होइनन् त्यो निश्चित रूपमा तर यहाँ नेपालमा चाहिँ एउटा इन्ट्रेस्टिङ के भएको छ भने
यहाँ जुन चाहिँ मैले प्रतिस्पर्धा हुन्छ प्रतिस्पर्धा भएर कहिले एउटा पार्टी आउँछ कहिले अर्को पार्टी आउँछ भनेर भने नि जुन चाहिँ लोकतन्त्रको लागि राम्रै हो कम्युनिस्ट पार्टीमा पनि त्यो देखियो क्या यो लास्ट दुई इलेक्सनमा पहिलो 64 सालको उसमा चाहिँ चुनावमा चाहिँ एमाले प्रति कम्युनिस्ट भोटर्सहरूमा वितृष्णा र माओवादीतिर धेरैले भोट दिए दोस्रो संविधान सभाको चुनावमा चाहिँ अब माओवादी ठुलो कम्युनिस्ट पार्टी भन्दै उसलाई चाहिँ दोस्रो कम्युनिस्ट पार्टी बनाइदियो एमाले किन माओवादी पछि वितृष्णा आयो अनि एमाले भयो त्यसले गर्दा यो एकाउन्टेबिलिटी वा सिस्टम नि त्यो चाहिँ इभन विदिन द कम्युनिस्ट पार्टिज पनि देखिएको छ र त्यसले गर्दाखेरि चाहिँ अब कम्युनिस्ट पार्टीहरू बिचमा प्रतिस्पर्धा भएको हुनाले मलाई लाग्छ चाहिँ कम्युनिस्ट भोटहरू चाहिँ वा आफूलाई कम्युनिस्ट भन्ने पार्टीहरूको भोट चाहिँ केही मात्रामा पहिलाको भन्दा घटेको छ पहिलो संविधान सभाभन्दा पहिलो संविधान सभामा त बहुमतै थियो दोस्रो संविधान सभामा बहुमतबाट खस्केको छ होइन र भए पनि त्यो चाहिँ केही मात्रामा चाहिँ मेरो विचारमा त्यही अब 40-45% रहनु चाहिँ सक्छ कि जस्तो लाग्छ अझै घट्दै जाने सम्भावना तपाईँ त्यस्तो तपाईँको घट्ने जाने अब चुनावमा घट्नु सक्थ्यो है जस्तो एउटा मात्र कम्युनिस्ट पार्टी भइदिएको भए एउटा वा एउटा मेजर कम्युनिस्ट पार्टी एउटा मात्र भइदिएको भए चाहिँ अर्कोपल्ट गैर कम्युनिस्ट पार्टीले जित्दाखेरि चाहिँ उसको सत्य घट्न सक्थ्यो तर फेरि पनि आउनु सक्थ्यो तर अहिले चाहिँ मलाई चाहिँ लागेको छ यो सम्भावना चाहिँ के भने यहाँ चाहिँ प्रतिपक्षी र अब सत्ताधारी कम्युनिस्ट पार्टी छ भन्न मिल्छ क्या एउटा नम्बर वान एउटा नम्बर टू र त्यो दुईवटामा कम्पिटिसन हुँदाखेरि अब भोट त अब पहिलोलाई दिनेले दोस्रोलाई दिए पनि त कम्युनिस्टलाई नै गयो नि त त्यसले गर्दा त्यसले चाहिँ अलिक कम्युनिस्ट भोट क्षय हुनलाई चाहिँ अलिकति रोकेको छ कि त्यो पनि सम्भावना बडा यहाँले राम्रो कुरा भन्नुभयो एज अ डेमोक्रेसी भनेको एकाउन्टेबिलिटी पनि हो त्यो एकाउन्टेबिलिटीको अभावमै हामी कहाँ यो सब गडबड भइरहेछ है यो ठुलो नेपालमा सबभन्दा एउटा कमजोरी यो पक्षको विभिन्न पक्षहरू छन् होइन डेमोक्रेसीको एउटा ठुलो कमजोरी पक्ष भने चाहिँ यो नेपालमा एकाउन्टेबिलिटी सिस्टम एकदम कमजोर छ तपाईँले अब अलिकति जाति जनजातिको कुरा गर्दा नि नेपालमा लगभग ब्राह्मणहरू 13% रहेछन् क्षेत्रीहरू त्यसमा सबै लगभग 16% त्यस्तो देखिन्छ अनि तपाईँ जाति जनजाति आदिवासी अनादिवासीको कुरा गर्छन् त्यसो गर्दा ब्राह्मण क्षेत्रीहरू हामी उहिलेदेखिको अनादिकालदेखि बसेको यहाँ भनेर भन्छन् अनि तपाईँहरूको सहयात्रा चाहिँ यो भर्खर भर्खर फेरि एक खाले तपाईँ भनेर मैले तपाईँलाई भन्न खोजे होइन जो आफूलाई जाति जनजातिका प्रतिनिधि हौँ त्यसका अगुवा हौँ भनेर दावी गर्ने पक्ष छन् नि ती चाहिँ तिनको सहयात्रा चाहिँ यो 42-43 सालतिर नागरिकता लिएका मानिस उनीहरूसँग भाइस मिल्ने अनि त्यो क्षेत्री ब्राह्मणलाई चाहिँ ठोक्ने यो अलिकति कता कता मेल नखाए जस्तो अनि जाति जनजाति भनेको त जन भनेको मानिसको जाति भनेको एउटा कास्ट हो त्यो त समग्रमा हो नि किन त्यो एउटा नाकको आधारमा त्यो एकदम हुन्छ नि थेप्चे नाक र चुच्चे नाक भन्दा हुन्छ नि त्यसको आधारमा जाति र जनजाति छुट्याएको यो कता कता मेल नखाए जस्तो के अलिक शब्द चयन पनि ठिक नभए जस्तो यस्तो बुझिन्छ यसको अलिक स्पष्ट पारिदिनुहोस् त एउटा कुरो हामीले के बुझ्न जरुरत छ भने नि यो जुन चाहिँ मार्जिनलाइज ग्रुप्स भनेर दलित आदिवासी जनजाति मधेसीहरूको आन्दोलन छ नि त्यो आन्दोलन भनेको समानताको आन्दोलन हो अन्य कुनै जातिलाई म घटाउँछु दबाउँछु भन्ने आन्दोलन भनेर बुझ्नु हुँदैन त्यो सम्भव पनि छैन त्यो गर्नु पनि हुँदैन त्यस्तो गऱ्यो भने त्यसको विरोध पनि गरिनुपर्छ तर यदि अब हामी आदिवासी जनजातिहरूको प्रतिनिधित्व पुगेन दलितहरूको प्रतिनिधित्व पुगेन भने कसको चाहिँ पुग्यो भन्ने कुरा त आउँछ नि त्यसो भन्दाखेरि चाहिँ अब त्यो खस आर्य भनौँ वा बाहुन वा छेत्री भनौँ वा ठकुरी भनौँ उनीहरूको प्रतिनिधित्व बढी छ कर्मचारीतन्त्रमा पार्लियामेन्टमा क्याबिनेटमा पोलिटिकल पार्टिजनमा भन्नुपर्ने हुन्छ त्यसो भन्दाखेरि चाहिँ अब धेरै मान्छेलाई अब एक किसिमको क्षेत्री बाहुन साथीहरूलाई चाहिँ के हुँदो रहेछ भने ए मेरो अगेन्स्टमा पो आयो कि भन्ने कुरोहरू चाहिँ तर मैले यसैमा जोड्ने डाक्टर साहब प्लिज जस्तो एज अ डेमोक्रेसी भनेको त नि प्रतिस्पर्धा पनि हो नि अब त्यो ब्राह्मण क्षेत्रीले त्यहाँ गरी खायो भने त्यसलाई चाहिँ सार्न अनि त्यो प्रतिस्पर्धामै अगाडि आउनु भएन भन्ने कुरा त्यो ढङ्गले बढेको देखिन्छ नि त फेरि यो पार्ट त होइन त्यो चाहिँ प्रतिस्पर्धा भन्ने कुरो नि नेपालमा म तपाईँलाई राम्रो कुरा उठाउनु भयो क्या म तपाईँलाई यसको राम्रो जवाब दिन्छु प्लिज नेपालमा अहिले सिभिल सेक्टर ब्युरोक्रेसीमा नेपालीमा नेपाली भाषामा जाँच लिइन्छ होइन र त्यो सिभिल सर्भेन्ट के ब्युरोक्राट गाउँ गाउँमा पठाइन्छ होइन सिडिओ भएर जान्छन् शाखाधिकृत भएर मिथिलातिर जान्छन् थरोहरतिर जान्छन् लिम्बुवानतिर जान्छन् ऊ गर्छन् होइन उनले
नेपालीमा जात दिन्छ उलाई न थारूको भाषा आउँछ न मैथिली भाषा आउँछ न लिम्बूको भाषा आउँछ अनि जहाँ चाहिँ अझै पनि हाम्रो त्यो गाउँघरमा अब जस्तो यो संविधान यो नयाँ संविधान आउँदाखेरि हाम्रो पूर्व राष्ट्रपतिको दाजुहरूले बुझेनन् संविधानको ड्राफ्ट कान्तिपुरमै फ्रन्ट न्युज आएको थियो भनेपछि त्यस्तो जनताहरू भएको देशमा नेपाली मात्र अङ्ग्रेजी पनि जान्ला नेपाली मात्र जान्ने मान्छेले सेवा गर्न सक्छ त सेवा गर्न त सक्दैन नि त त्यसले गर्दा त्यो मेरिटोक्रेटिकै होइन क्या मेरिटोक्रेटिक त कस्तो हुनुपर्छ भने यदि उसलाई मिथिलामा पठाइने हो भने उसलाई मैथिली भाषा पनि थाहा हुनुपर्छ नेपाली पनि थाहा हुनुपर्छ मैथिली मात्र भनेको होइन नेपाली भाषामा त्यस्तो मान्छे चाहिँ मेरिटोक्रेटिक हो तर नेपालमा चाहिँ कस्तो किसिमलाई मेरिटोक्रेटिक भन्छ जो चाहिँ मेरिटोक्रेटिकै होइन क्या नेपालमा मेरिटोक्रेसीको डेफिनेसन एकदम गलत तरिकाले भइरहेको छ र त्यो डेफिनेसनले एउटा जाति समुदायलाई फाइदा गरिरहेको छ किनभने अब एउटा मैथिली भाषी चाहिँ प्रष्ट रूपमा नेपाली आफ्नो मातृभाषा भएको मान्छेसँग कतिपय कुरोमा उसले गर्नै सकेन प्रतिस्पर्धा गर्नै सकेन एउटा प्रतिस्पर्धाको रूपले पनि अनि दोस्रो चाहिँ त्यो चाहिँ मेरिटोक्रेटिक नभएर चाहिँ त्यो चाहिँ अझ गैर मेरिटोक्रेटिक हो क्या किनभने जनतालाई सेवा गर्ने उसमा त्यो भाषाकै लागि पनि भाषाकै कारणले पनि उसमा त्यो सक्षमता छैन जनताहरू त सिडियोमा अब सिडियोमा नागरिकता लिन आउँछन् वा आफ्नो गाउँमा परेको पिरहरू भन्न आउँछन् त्यो मान्छेले आफ्नो भाषामा बुझाउन सक्छ नेपाली भाषामा बुझाउन सक्दैन अन्त सिडियो वा जो राम्रै मनको मान्छे होस् उसले त बुझ्नु त सक्दैन नि त अनि त्यो मान्छेले एउटा दोभाषी लिएर आउनुपर्छ उसलाई खाना दिनु पऱ्यो उसलाई ऊ गर्नु पऱ्यो र अधिकांशमा पनि त्यो नेपालीमा सक्षम भएकै मान्छे एउटा जाति विशेषको मान्छे होला त्यसले गर्दा यी विभिन्न तरिकाले जुन नेपालमा मेरिटोक्रेटिक भनेर डिफाइन गरेको छ नि त्यो मेरिटोक्रेटिकै हुँदै होइन र त्यसले नै नेपालमा अव्यवस्था कुशासनको त्यो पनि एउटा पक्ष हो जनताले चाहिँ सेवा नपाएको जनतामा चाहिँ जनताको भोइसहरू सुन्नै नभएको कर्मचारी तन्त्रले डेलिभर नसकेको एउटा पक्ष त्यो पनि हो त निराकरण चाहिँ कसरी गर्ने त जुन समस्या छ नि एज अ तपाईँको पोलिटिकल साइन्स इन्टरनेसनल डेभलपमेन्ट तपाईँ राजनीति शास्त्रको एउटा प्राध्यापकको नजरमा जुन राजनीतिलाई हामीले विकास गरिरहेका छौँ यसलाई ठुलो उपलब्धि भनेर भनेका छन् अहिलेका परिवर्तनकामी बताउनेले पनि भनेका छन् किनभने राजपाटमा उनीहरू कब्जा जमाएर बसिरहेछन् भनेपछि त्यो त्यसलाई त्यही रूपमा मानिनु पर्यो तर उपलब्धि अलिक कमजोर देखियो र यो क्रमशः लड्दै बढ्दै ठिकै होला भन्ने एउटा आशा गर्ने एउटा पार्ट हो कि तर यसको निराकरण चाहिँ कसरी गर्ने त नेपालमा समस्या के देखियो भने नि हामीले प्रजातन्त्र वा लोकतन्त्र वा डेमोक्रेसी भनेर खालि बेलायतको मुख धेरै हेऱ्यौँ वा बेलायत वा अङ्ग्रेजी बोल्ने देशमा लागु भएको लोकतन्त्रहरूको हामीले किनभने हामीले त अङ्ग्रेजी मात्र पढ्न पाउँछौँ तपाईँले गैर अङ्ग्रेजी भाषी देशहरूको लोकतन्त्र हेर्नुभयो भने यो बेलायती स्टाइलभन्दा फरक छ निकै फरक छ र त्यसमा पनि विशेष गरी यो बहुसांस्कृतिक देशहरू बहुजातीय देशहरू भन्ने छ नि नेपालले अपनाएको चाहिँ ब्रिटेनको जस्तो बहुमतीय डेमोक्रेसी हो तर विशेष गरी विभिन्न जाति विभिन्न सांस्कृतिक समुदायहरू भएको ठाउँमा चाहिँ त्यहाँ बहुसांस्कृतिक वा अकोमोडेटिभ विभिन्न नामले प्रयोग गरिन्छ कन्सेन्सस डेमोक्रेसी हुँदो रहेछ त्यस किसिमको सत्ता साझेदारी विभिन्न समुदायहरू बिच सत्ता साझेदारी गर्ने चाहिँ डेमोक्रेसी अप्नाइन्छ त्यसले गर्दा नेपालमा यो जात जातिको समस्या भएको र मैले अहिलेको संविधानले पनि त्यसलाई बढावा गरेको हुनाले यो अस्थिरता हुनुको कारण चाहिँ त्यो हो नेपालमा हुनुपर्ने यसको वस्तुस्थिति समाजको बनोट भनेको बहुजातीय हो हामीले डेमोक्रेसी पनि बहुजातीय ल्याउनुपर्छ यहाँ राज्यलाई पनि बहुजातीय बनाउनुपर्छ सबैलाई समान कसैलाई खेद्ने होइन कसैलाई लखेद्ने होइन सबैको समान तरिकाले सहभागिता आओस् आवाज आओस् छलफल गरौँ चित्त बुझ्दैन कसलाई के तर एउटा छलफल गरेपछि एउटा एग्रिमेन्टमा त आइन्छ नि त त्यसरी सबैलाई कमसेकम न्यूनतम आवश्यकताहरू पुरा भयो भने कि मान्छेहरू सहभागी भएर त्यसमा केही न केही मात्रामा सन्तुष्ट हुन्छन् तर नेपालमा चाहिँ कस्तो हो भने त्यो बहुजातीय डेमोक्रेसी ल्याइयो के अरे सरी एकल जातीय वा बहुमतीय प्रणाली जसले चाहिँ बहुजातीय देशहरूमा एकल जातीय डेमोक्रेसीतिर लगिदिन्छ क्या जस्तो श्रीलङ्कामा त्यहाँ सिन्हालिस बुद्धिस्टहरू लगभग 74% छन् तामिलहरू विभिन्न तामिल भाषी बोल्नेहरू लगभग 20% जति छन् होइन तामिल हिन्दूहरू वा मुस्लिमहरूले पनि तामिल बोल्छन् होइन अब त्यहाँ चाहिँ सधैँभरि सिन्हाली चाहिँ चुनाव जित्छ भनेपछि त्यहाँ पनि समस्या थियो क्या किन त्यत्रो 30 वर्ष लामो आन्दोलन हो उसले सधैँ चुनाव जित्छ उसले सधैँ आफूले चाहेको जस्तो गर्छ उसले नराम्रो नियत नराम्रो पनि होइन होला ए हाम्रो लाग्यो त हामीले देखेको बुझेको त देशको लागि यही ठिक हो भन्छन् तर त्यसले त तामिल हिन्दूहरूलाई त असर पऱ्यो तामिल मुस्लिमहरूलाई त असर पऱ्यो होइन त्यसले गर्दाखेरि त्यो बहुजातीय के अरे बहुमतीय
जसले चाहिँ एकल जातीय लोकतन्त्रतिर धकेल्छ त्यो चाहिँ बहुजातीय देशहरुको लागि चाहिँ फलिफाप हुँदैन र नेपालमा पनि अहिले जस्तो म तपाईलाई भन्छु यो सात प्रदेशीय हाम्रो के रे संघीय खाका ल्यायो नि सात प्रदेश संघीय खाकाको समस्या के हो थाहा छ त्यो एकल जातीय संघीय खाका हो किनभने केन्द्रमा पनि जातिगत रूपले खस आर्यहरु बाहुल्य भनेपछि केन्द्रमा पनि भोलि पनि उनीहरूले डोमिनेट गर्छन् उनीहरुको त्यो आफ्नो मतले गर्दाखेरि अब हुना हुँदा सातवटा प्रदेश मध्ये एउटा प्रदेश नम्बर दुई बाहेक सबैमा खसार्य कि त बहुमत कि त बाहुल्य बाहुल्य हुँदा पनि फेरि ठुलो ग्याप है कम्पिटेटिभ बाहुल्य होइन जस्तो एक नम्बरमा अब खसार्यको 27% छ भने अब दोस्रो ग्रुप राईहरूको 12% क्या त्यो ग्याप सब्सट्यान्सियली भनेपछि इभन एक नम्बरमा त्यो 27%ले चाहिँ भोलि गएर खसार्यहरू धेरैजसो चिफ मिनिस्टर बन्ने धेरै जसो त्यो प्रादेशिक सभामा डोमिनेट गर्ने सम्भावना बढेर गयो अब यसमा नि बहुमत उनीहरूको छ अब यसमा कसरी गर्ने त जस्तो कतिपय सवालमा यो विषय नउठाएर बृहत्तर राष्ट्रिय हितका खातिर बरु आँखा चिम्लिदिने यस्तो अवस्था बन्न सक्दैन भने किनभने यो विषय उठ्दै उठ्दै जाँदा भोलि अल्पमतले बहुमतमाथि शासन गर्नुपर्छ भन्ने नारा आउने अनि बहुमत चाहिँ अनि त्यो शासित हुने स्थिति अनि फेरि अर्को टसल बढ्न सक्छ त्यसैले यो खाले प्रतिस्पर्धालाई हामीले ग्रहण गर्दै अघि बढ्ने त्यो धारणा त्यसरी विकास गर्नुपर्छ भन्ने दृष्टिकोण चाहिँ राख्न सकिँदैन हैन यसमा पनि एउटा म दुईटा कुरा भन्छु है एउटा चाहिँ राष्ट्रिय दृष्टिकोण भने त्यो राष्ट्रिय दृष्टिकोण कसले डिफाइन गर्ने श्रीलङ्कामा कुरा गर्यो सिन्हालिजहरूले त राष्ट्रिय दृष्टिकोण नै गरेको नि त तर त्यो राष्ट्रिय दृष्टिकोणले उनीहरूको समुदायलाई एडभान्टेज गर्यो होइन त्यसले गर्दा एउटा पहिलो कुरा राष्ट्रिय दृष्टिकोण कसले डिफाइन गर्छ भन्ने कुरो हो अनि दोस्रो चाहिँ नेपालमा नबुझिएको कुरो नि यो 14 प्रदेश र 10 प्रदेशको अर्को वैकल्पिक खाका वैकल्पिक त नभनौँ खास पहिलो संविधान सभामा प्रोसेसबाट आएको दुईवटा खाकाहरू थियो नि त बहुमतबाट ती पास भएका थिए नि त त्यसमा खस आर्यलाई कुनै घाटा छैन 14 प्रदेशको खाकामा 10 प्रदेशमा खस आर्य कि त बहुमत हुन्छन् कि त बाहुल्य हुन्छन् खालि उनीहरूको त्यो अघि मैले एक नम्बरमा 27 र 12 भने नि कतिपय प्रदेशमा त्यस्तो ठुलो हुँदैन 10 प्रदेशको खाकामा 4 प्रदेशमा खस आर्यहरू बहुमत हुन्छन् बहुमत वा बाहुल्य हुन्छन् त्यहाँ पनि अनि उनीहरू भएको ठाउँमा पनि ग्याप कमजोर र अन्य जातिहरू बाहुल्य बनेको ठाउँमा जस्तो 10 प्रदेश अन्तर्गत सबभन्दा बाहुल्य जाति लिम्बू 27% दोस्रो ठुलो जाति पनि खस आर्य 27% पर्सेन्टेजको भरमा भनेपछि त्यो 10 र 14ले कसैलाई खसारेलाई पनि घाटा छैन होइन तर थेगी खान गाह्रो हो प्रदेश चाहिँ हाम्रो जुन साधन स्रोत छ नेपालको हामी बाह्य परनिर्भरता हाम्रो झन् बढेर गएको छ तसर्थ थेग्न सकिँदैन भनेर जो भएका राजनीतिक ताकत छन् जसले आफूलाई जनताका प्रतिनिधि बताइरहेछन् नि उनीहरूले यसमा सहमत भए अब यो त अर्को कोर्समा गइसक्यो त फेरि ल ठिकै छ तपाईँले यो थेग्न सकिन्न भन्ने कुरो नेपालमा बहुत चर्चित छ क्या तर मैले अहिलेसम्म संहिताको बारे जे जति किताबहरू पढेँ आर्टिकलहरू पढेँ नि कसैले पनि यो संघीय प्रदेशहरू धेरै हुँदा समस्या हुने भन् तर रिसर्चले चाहिँ संसारभरिको संघीय खाकाहरूको स्टडीहरूले के देखाएको छ भने थोरै प्रदेश भयो भने समस्या हुन्छ धेरै प्रदेश भयो भने त्यो उनीहरूको दुई तिनजनाको त त्यो डाटा नै कलेक्ट गरेका छन् क्या थोरै प्रदेश भयो भने फेल हुने चान्सेस हाई धेरै प्रदेश भयो भने सफल हुने चान्सेसहरू हाई भनेपछि थोरै प्रदेशभन्दा धेरै प्रदेशहरू भएको चाहिँ संघीय मोडलहरू चाहिँ सफल भएका छन् अनि अर्को म तपाईँलाई म भन्छु जनशक्ति साधन स्रोत सबै कुरा म त्यो कुरो पनि म भन्छु त्यो जनशक्ति साधन स्रोतले गर्दा ती असफल भए वा फेल भए क्या जस्तो त्यो जम्मा 27-28 संघीय देशहरू छन् ती देशहरूमध्ये दुई तिहाईभन्दा बढीमा 9 वा 9 भन्दा बढी प्रदेश छन् ती गरिब देशहरू पनि छन् है फेरि ती भनेपछि त काम त गर्दा रहेछ नि त नेपालमा मान्छेले गरिब छन् थेग्न सकेनन् भनेर भन्छन् होइन अरू गरिब देशमा त थेगिरहेको छ नि त र त्यसमा म तपाईँलाई अरू अर्को कुरा भन्छु त्यो फेडरलिजम स्टडिजमा एउटा कोर इथनिक ऊ भन्ने इस्यु भन्ने छ क्या यदि जस्तो नेपालमा एक थरीले कहिले त्यो 3टा मात्र हुनुपर्छ 2टा हुनुपर्छ भन्ने कुरोहरू पनि आउँछ नि त्यो जस्तो ठुलो समस्या के हुँदैन के हुँदो रहेछ भने कोर इथनिक एउटा प्रोभिन्स भयो भने त्यो समुदायले वा त्यो प्रोभिन्सले चाहिँ केन्द्रीय राजनीति पनि ओगट्छ ओगटेर उसले आफूले जाने बुझे अनुसार गर्छ अनि अरूलाई सहयोग हुँदैन अनि अरूले विरोध गर्छन् संसारभरि देखेको ट्रेन नि त्यसले गर्दाखेरि चाहिँ नेपालमा धेरै मान्छेलाई खसारेलाई पनि अरूलाई पनि
यो 10 वा 14 प्रदेशको संघीय खाकाले जातीय केरे द्वन्द निम्त्याउँछ कि भन्ने चिन्ता छ त्यो चिन्ता जायज हो तर मैले देखेको चाहिँ नेपालले अपनाएको सात प्रदेशीय खाकाले चाहिँ जातीय द्वन्दतिर लाग्छ लाने सम्भावना संसारभरिको इतिहास र नेपालको वस्तुस्थिति हेरियो भने त्यो त्यो चाहिँ रोक्नु खोजेको तर निम्त्याइयो क्या यहाँनिर चाहिँ यो समाधान होइन तपाईँको दृष्टिकोण अब एउटा बताइदिनुहोस् त जुन ढङ्गले नेपाल नेपाली हिन्दू राज्य यसरी एक खाले एउटा आइडेन्टिटी नेपालको आइडेन्टिफाई संसारमा त्यसरी चिनिन्थ्यो यो हुँदा हुँदा यसरी लैजानुभन्दा काहीँ न काहीँ रूपमा हाम्रो जुन नेतृत्व छ परिवर्तन आफूले गरेको बताउने तागतहरूको कम गलतको उपज त होइन कतै किनभने हामी अहिले जातीय क्षेत्रीय एकदम भेगीय यो ढङ्गले जान थाल्यौँ समग्रमा पहिले हामी नेपाली भन्थ्यौँ अहिले नेपाली भन्दैनौँ ब्राह्मण क्षेत्री राई लिम्बू शेर्पा तामाङ मधेसी पहाडी यस्तो भन्न थाल्यौँ यो बृहत्तर राष्ट्रिय हितका खातिर यो प्रतिकूल त्यसैले बडा बर्बाद भयो भन्ने दृष्टिकोण पनि छ के अब यो बरु काहीँ न काहीँ त्यो कमजोर किनभने कुनै मुलुक अर्को मुलुक आएर यहाँ मिलेको पनि होइन हाम्रो त एक खाले एउटा देश थियो यसलाई चाहिँ अनि प्रदेशमा लैजाने विभाजनमा लैजाने यो चाहिँ काहीँ न काहीँ पश्चिमाहरू हाम्रा शत्रु मुलुकहरूका ती प्रतिनिधि त्यस्ता भए व्यक्तिहरूले भूमिका निर्वाह गरे भन्ने दृष्टिकोण पनि राख्ने मान्छे छन् तपाईँलाई कतै कतै त्यो कुराले चाहिँ के धारणा बनाउनुहुन्छ यो विषय उप यसमा त्यो तिनवटा प्रश्न आयो म तिनवटा प्रश्नमध्ये पहिलो प्रश्न चाहिँ इन सर्टमा बताइदिनु म कार्यक्रमको अन्तिमतिर आएँ एउटा चाहिँ किन विभिन्न जाति समुदायहरूको आवाज आयो त्यो किन आयो भने चाहिँ एउटा जातिको एक छत्र ऊ थियो अब रजाइ भनौँ कि डोमिनेसन भयो त्यसले गर्दा त्यो आएको स्वाभाविक रूपले त्यो विरोधमा आउँछ होइन अनि दोस्रो कुरो चाहिँ अब यो अलिकति लामो जान्नु सक्छ है इन्डियाले लामो सक्यो सोचेको हुन्छ इन्डियामा जब इन्डियाले लिङ्ग्विस्टिक प्रोभिन्सहरू बनायो जस्तो तामिलनाडुमा पहिला हामी तामिल हौँ भन्नेहरू ठुलो थियो जब इन्डियाले तामिलनाडुलाई तामिलनाडु घोषणा गरिदियो अन्य समुदायहरू अहिले आएर त्यहाँको तामिलहरूले म भारतीय पनि हुँ म तामिल पनि हुँ भन्छ मान्छेको एउटा मात्र आइडेन्टिटी हुँदैन मान्छेको नेपाली पनि आइडेन्टिटी हुन्छ लिम्बू पनि आइडेन्टिटी हुन्छ एउटा नागरिकको पनि आइडेन्टिटी हुन सक्छ त्यसलाई हामीले आपत्ति चाहिँ मान्नु हुँदैन अब जहाँसम्म यो विदेशीहरूले गर्यो भनेर भन्छ विदेशको इन्फ्लुएन्स नपर्ने होइन इन्फ्लुएन्स केही न केही मात्रामा पर्छ तर अन्तत गत विदेशीले अब जनतालाई ऊ गर्छ जनतालाई मोबिलाइज गर्न सक्छ भने मेरो विचारमा चाहिँ त्यो हामी विदेशीलाई धेरै शक्तिशाली सम्झिनु होइन विदेशसँग त्यो शक्तिशाली भनिन्छ क्या जस्तो त्यो बत्ती हुन्छ नि आफू जलेर पनि अर्कोलाई उज्यालो दिन्छ होइन त्यो काम त कमसेकम नेतृत्वले गर्न सक्छ नि कतिपय विषय आफूलाई असन्तुष्ट आयो भने बृहत्तर राष्ट्रिय हितका लागि भन्न आँखा चिम्लिने स्थिति बनेको भए बरु अलिक ठिक हुन्थ्यो कि भन्ने आशय मात्रै मेरो त्यो त्यो एकदम ठिक बृहत्तर राष्ट्रिय हितको बनाउनु पर्थ्यो तर त्यो बृहत्तर राष्ट्रिय हितको दृष्टिकोण बनाउँदाखेरि नीति निर्माण गर्दाखेरि सम्पूर्ण सबै प्रकारको मान्छेहरूको आवाज आएर छलफल गरेर अनि टुङ्गोमा पुग्नु पर्थ्यो क्या त्यसो गरेको भए चाहिँ सबैलाई मैले मेरो कुरा राखेँ मेरो पनि केही सुन्नै भयो सबैको सबैको सुन्नै हुँदैन भनेर चाहिँ त्यो चाहिँ साँच्चैकै बृहत्तर राष्ट्रिय नीति भनौँ दृष्टिकोण भनौँ यो बन्न सक्थ्यो एउटा मात्रै पोइन्ट बताइदिनु जुन खालको अहिले राजपाट हामी कहाँ प्रारम्भ भएको छ लामो समयदेखि जुन अभ्यास भइरहेछ तपाईँको दृष्टिकोण त्यो सात समुद्र पारी अमेरिकाको एउटा युनिभर्सिटीमा पढाउने प्राध्यापक नेपाल राम्रो बुझेको व्यक्ति यो के गरिखाने हिसाबमा छन् कि यो तागत यो राजनीति जुन तागत जुन खाले राजपाटमा मानिसहरू हावी भइरहेछन् तपाईँलाई त्यस्तो लाग्छ कि कस्तो लाग्छ यो चाहिँ एउटा बडा भड्केर जाने स्थितिमा छ नियन्त्रणभन्दा बाहिर जाने दिशातर्फ उन्मुख छ भन्ने चाहिँ निष्कर्ष मात्रै इन्सर्टमा मेरो विचारमा नेपालमा चाहिँ ठुलो एउटा कमीको अकाउन्टेबिलिटीको कुरा आयो नि हामीले नेपालमा के एउटा कमजोरी के छ भने चुनाव जितेपछि जे पनि गर्छौँ भने चुनाव जितेपछि भ्रष्टाचार गर्न पाइँदैन त्यसले गर्दा नेपालमा त्यो एकाउन्टेबिलिटी स्ट्रेन्थन गर्ने भने चुनाव बिच पनि कसैले बदमासी गर्छ भने नेताहरूले जनताले छानेको नेताले बदमासी गर्छ भने उसलाई तह लाउने यहाँ संरचनाहरू निर्माण गरिनुपर्छ भएको संरचना त ठोक्या ठोकै छन् यहाँ तपाईँको भ्रष्टाचारको प्रकरणमा अब तपाईँको कहाँबाट त्यो संरचना हुन्छ त्यसले त्यो कमजोरी हो होइन तर त्यसले गर्दाखेरि मैले भने नि अघि नै डेमोक्रेसी भनेको त्यो छोटो समयमा इस्टाब्लिस हुने स्ट्रेन्थन गर्ने कुरा होइन बिस्तारै मेरो होपफुली अब आशा गरौँ बिस्तारै चाहिँ त्यो चाहिँ सुदृढ हुँदै जाला निरन्तर प्रक्रिया हो होइन यो निरन्तर प्रक्रिया हो छोटो समयमा हामीले डेमोक्रेसीले सबै कुरा दिन्छ भन्ने कुरो सम्भव छैन हस् धन्यवाद कार्यक्रममा आइदिनु तपाईँलाई पनि धेरै धेरै धन्यवाद निम्तुको लागि आदरणीय दर्शक बहिनी उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर महेन्द्र लावती उहाँ वेस्टर्न मिचिगन युनिभर्सिटी अमेरिकाका एउटा प्राध्यापक
पोलिटिकल साइंस को एउटा नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम उपर उहाँले आफ्नो दृष्टिकोण राख्नुभयो म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै गर्नु होला नमस्कार